शिवराज राई विषयगत शाखाका प्रमुख लगायत सम्पूर्ण तर्फबाट म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मन्डल गाउँपालिका कार्यपालिका खिमडी प्रधानको आर्थिक वर्ष 2076-77 वार्षिक सार्वजनिक तथा वार्षिक प्रगति विवरणको समीक्षा कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु न मन्डल गाउँपालिकाका अध्यक्ष आदरणीय श्री नवसी रावजीलाई भाग लिनु। 2076-77 को वार्षिक सार्वजनिक सुनाई कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण वडाका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू लगायत महनेल गाउँपालिका सम्पूर्ण शाखा कर्मचारीज्यूहरू लगायत यहाँ महनेलवासी यहाँ सार्वजनिक सुनाइमा उपस्थित हुनुभएका सम्पूर्ण महनेलवासीका सम्पूर्ण कार्यवाहीका दिदीबहिनी सबैलाई नमस्कार। जुन आज वार्षिक वर्षभरि के काम भयो, कति भयो भन्ने विषयमा यो सार्वजनिक सुनाइ आज हुँदैछ। तपाईहरुलाई मनमा लागेका कुराहरू कति राम्रा कति नराम्रा सबै कुरा तपाईहरुले यहाँ आफ्नो मनका कुराहरू सबै भन्न पाउनुहुनेछ र तपाईहरुले आफ्नो कुरा पनि राख्नुहुनेछ भन्ने आशा राख्दै म यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। कार्यपालिका सबैलाई नमस्कार। 2076 साल साउन 1 गतेदेखि म महनेल गाउँपालिकामा एक्टिभ भएर आएको। पुस 1 गतेदेखि शाखा प्रमुख भएर म महनेल गाउँपालिका शाखा प्रमुख भएको। त्योभन्दा पहिला महनेल गाउँपालिकामा शाखा प्रमुख हुनुभन्दा पहिला प्रत्येक वडामा बाख्राहरू वितरण गरेको थियो। अध्यक्ष आधुनिकीकरण परियोजना अन्तर्गतको 1 देखि 7 वडासम्म 108 बाख्रा 3 वटा मुर्गा वितरण गरिएको छ। तपाईको 15 वटा फर्महरू व्यक्तिगत फर्महरू बाख्रा फर्महरू अनि 3 वटा समूहहरू दर्ता गरिएका छन्। त्यसैगरी सशस्त्रको बजेट अब अरू कार्यक्रममा पुसदेखि आएकोले मलाई कुनै कार्यक्रम जुट्न नभएर सशस्त्रको बजेट मैले लगेर मैले औषधिहरू 6,45,000 लगेर 1,45,000 औषधि 1 देखि 7 नम्बर वडासम्म औषधि खरिद गरी सब 1 देखि 7 वडासम्म वितरण गरिएको छ। तपाईको भ्याक्सिन कार्यक्रम पशु विज्ञको आर्थिक सहयोगबाट बाख्रालाई पिपिआर सम्बन्धी भ्याक्सिन 1 देखि 7 वडासम्म वडा प्राविधिकहरू सबै खटेर भ्याक्सिनहरू गरेका छन्। अब कहाँ कतातिर गरे त्यो सबै कुरा अब वडा प्राविधिकहरूले अब जानकारी नगरेको र वडा प्राविधिकहरू खटेर सबै ठाउँको रिपोर्ट नलगिदिएको र भ्याक्सिन के कति गरे भनेर रिपोर्ट त मलाई गरेको देखाए तर के कति गरे भन्ने जानकारी भएन। तैपनि एक पशु विज्ञको सहयोगबाट पिपिआर भ्याक्सिन गरिएको। त्यसैगरी 6 नम्बर वडामा पशु शिविर सञ्चालन गरेकै 76 सशस्त्रको बजेटको। अनि अहिले तपाईँ 1 देखि 7 नम्बर वडासम्म खुरेद वर्षायाममा देखा पर्ने खुरेद रोग सरसरी भ्याक्ति सम्बन्धी 1 देखि 7 वडासम्म भ्याक्सिन गरिएको छ। त्यसैगरी हाम्रो प्रदेशको बजेट पशु विज्ञ केन्द्रबाट सञ्चालित भएको थियो। त्यसको त्यो के कति काम भयो नभएको, पशु शाखासँग कुनै समन्वय नभएको र के काम कति भयो अनि को कृषकसँग के खोड निर्माण गर्यो कि कुनै बाख्रा वितरण गर्यो कि के कति गर्यो त्यो कुनै जानकारी नभएको र शाखासँग कुनै समन्वय नभएको र पशु शाखामा यति नै काम भएको। धन्यवाद। आदिवासी जनजाति महासङ्घ महनेल गाउँपालिका समन्वय समितिको अध्यक्ष पनि हो। मेरो जिज्ञासा चाहिँ के छ भने जुन म लक्षित वर्गको जो रकमहरू थियो त्यो सम्बन्धमा मात्रै म अहिले गइरहेको छु। 73-74 को कार्यक्रममा चाहिँ यो लक्षित वर्ग भनेर कुनै पनि बजेटहरू छुट्याइएन।
त्यति बेला पनि मैले पहल गरेको हो। लछितपुरको कार्यक्रमहरू हुन्छ, नेपाल सरकारबाट पनि पहिला चाहिँ 35% चाहिँ पाउँथ्यो, यसचोटि पनि गर्नुपर्छ भन्दाखेरि त्यति बेला चाहिँ कुनै पनि कार्यान्वयन भएन। त्यसपछि तपाईँले संस्था दर्ता गर्नुहोस्, संस्था दर्ता गरिसकेपछि त्यसपछि कार्यक्रम छुट्याउँछौँ भनेर चाहिँ भन्नुभएको। त्यति बेला प्रशासकीय अधिकृत गणेश ओझा सर हुनुहुन्थ्यो त्यति बेला। अनि त्यसपछि 74-75 पनि हामीहरूले संस्था दर्ता गरेर वैधानिक रूपमा प्रपोजलहरू पनि हाल्यौँ। प्रपोजल हालिसकेपछि हामीहरूले प्रपोजलमा भोजियारी अनि कडाइपुट्टी, सिलाइ कटाई अनि मोबाइल रिपेयरिङ, मोटरसाइकल मर्मत अनि यस्ता खालका धेरै खाले कार्यक्रमहरू हालेका थियौँ। पछि ठ्याक्कै त्यसको कपी गरेर चाहिँ टेन्डर गरियो। टेन्डर गर्नुभन्दा अगाडि हामीहरूले कुनै पनि जानकारी थिएन। त्यसपछि टेन्डरको ओपनिङ हुँदैछ भन्ने सुनिसकेपछि अध्यक्षज्यूलाई मैले सोधेँ, अध्यक्षज्यू यसको टेन्डर कसरी भयो भनेर सोद्धाखेरि यो त मलाई थाहा छैन भन्ने खालको जवाब उहाँले दिइसकेपछि प्रशासकीय अधिकृतज्यूलाई मैले सोधेँ। त्यो सोद्धाखेरि उहाँले भन्नुभयो कि मभन्दा माथिको निकायसँग मैले सल्लाह लिएको हो भनेर भन्नुभयो। त्यसपछि लास्टमा अध्यक्षज्यूले भन्नुभयो कि कानुनी तरिकाले गरिने काम चाहिँ गरिन्छ भनेर भन्नुभयो। तर टेन्डर भयो, त्यति बेला चाहिँ 90 लाखको योजना थियो। 90 लाखमा चाहिँ टेन्डर कतिको भयो के भयो पोहोर साल चाहिँ खासै त्यसरी चाहिँ स्पष्ट भइएन र यसचोटि पनि लगभग 60 लाख बराबरको चाहिँ छुट्टिएको। त्यसमा चाहिँ के जस्तै अब कडाइबुटी र होजियारी अनि त्यसपछि मोबाइल रिपेयरिङ अनि डकर्मीको पनि छ भन्ने सुनिएको थियो। तर होजियारी र कडाइबुटी चाहिँ भयो, डकर्मीको चाहिँ कुन ठाउँमा तालिम भयो अनि मोबाइल रिपेयरिङ कुन ठाउँमा गराइयो त्यसको पनि कुनै जानकारी आएन। अनि त्यो कार्यक्रम ल्याए बापत अनि त्यो कार्यक्रम त्यो तालिमहरू सिकिसकेपछि तिनीहरू चाहिँ कतिको आत्मनिर्भर भए भन्ने कुराहरूको पनि यसको विशेष अतिथि उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण शाखाका प्रमुख, यस इलाका प्रशासन कार्यालयका प्रमुख, इलाका वन कार्यालयका प्रमुख र सम्पूर्ण चाहिँ राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरू र सम्पूर्णमा नमस्कार। म यो समग्रमा यहाँहरूलाई चाहिँ हाम्रो शिक्षाको चाहिँ समग्र कार्यक्रमबारे म भन्न चाहन्छु। र यो विशेष गरेर हाम्रो मौनेल गाउँपालिकामा 53वटा विद्यालय रहेको छ, जसमध्ये हामीसँग सामुदायिक विद्यालय 51वटा र संस्थागत बोर्डिङ स्कुल 2टा रहेको जानकारी गराउन चाहन्छु। र हाम्रो यस विद्यालयमा मौनेल गाउँपालिकाभरि करिब 6500 विद्यार्थीहरू हामीसँग अध्ययनरत छन् यतिखेर। र हाम्रो कार्यक्रम विशेष गरेर हामी यो चाहिँ नेपाल सरकारले सशस्त्र अनुदानतर्फ कार्यक्रम चलाएको छ। विशेष गरेर हाम्रो चाहिँ तलब र कार्यक्रमहरू यो गाउँपालिकाको पोर्टफोलियो तथा बाल विकासलाई पिसिआर प्रोग्रामहरू छ। त्यस्तै गरी कक्षा 8 सञ्चालन गर्ने प्रोग्राम रहेको छ। त्यसै गरी कक्षा 8देखि 1देखि विभिन्न तह अनुसारका बुक कर्नरहरू प्रोग्राम हामीले लागू गरेका छौँ। र त्यस्तै कार्यालय व्यवस्थापन तथा सञ्चालनको कार्यक्रम रहेको छ। त्यस्तै गरी खाजा कार्यक्रम अहिले चाहिँ हामीले पहिले चाहिँ प्राविधिक तहमा चाहिँ खाजा दिइन्थ्यो भने अहिले निभावी र मावि चलेका विद्यालयमा पनि प्राविधिक तह स्तरका विद्यार्थीहरूलाई हामीले चाहिँ खाजा कार्यक्रम लन्च गरेका छौँ यतिखेर। र कोरोनाको कारणले गर्दाखेरि बिचमा हामीले चाहिँ खाजाको पैसा दिए पनि हाम्रो केही पैसा बाँकी रहेको जानकारी गराउन चाहन्छु। र योभन्दा पछि पनि हाम्रो सायद निरन्तर हुनेछ त्यो खाजा प्रोग्राम, जो चाहिँ निभावी र मावि तहमा चाहिँ सञ्चालन भएका विद्यालय, जुन चाहिँ प्राविधिक 5 भन्दा तल कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले खाजा प्रोग्राम लागू गरेका छौँ सम्पूर्ण मौनेलका सम्पूर्ण विद्यालयहरूमा यतिखेर। र हाम्रो कार्यक्रम हो पाठ्यपुस्तक चाहिँ जान्छ। त्यस्तै गरी कार्य सम्पादन मूल्याङ्कन कार्यक्रम रहेको छ, जसमा त्यसै प्रदेश सरकार मार्फत अहिले एउटा चाहिँ नयाँ भनेको चाहिँ प्रत्येक परिचरहरूलाई 10,000 को दरले चाहिँ अहिले चाहिँ थप प्रोत्साहन अहिले आएको थियो। गत साल चाहिँ आएको थिएन, यतिखेर चाहिँ आएको छ। यो परिचरहरूलाई थप चाहिँ 10,000 रुपियाँ अहिले चाहिँ आएको छ यो कार्यक्रममा। र त्यसै गरिकन हाम्रो भौतिक तर्फको भनेको हामीले 5वटा विद्यालयलाई भौतिक चाहिँ भवनहरू दिएको पाइन्छ र चाहिँ 2वटा शौचालय यो यतिखेर हाम्रो भवन हामीले चाहिँ हाम्रो शाखाद्वारा हाम्रो मौनेल गाउँपालिकाले शिक्षामा सुनपाल प्रावि नाराङ्गे, राज प्रावि रचमा, अरुणेल प्रावि मौनेल 5 को मालिका डाँडा, मौनेल आदर्श विद्यालय बादेगौजा वडा नम्बर 6 र भैरव आदर्श विद्यालय 7 वडा नम्बर 9 नौलाकोट, त्यो 5वटा विद्यालय अहिले निर्माणाधीन अवस्थामा हाम्रो भवन रहेको पाइन्छ। त्यस्तै गरी शौचालयतर्फ चोरीली मावा प्रावि तिउले वार्ड नम्बर 6 त्यहाँ चाहिँ शौचालय निर्माणाधीन अवस्थामा रहेको छ। र त्रिवेणी मावि बढी गाउँमा पनि अहिले शौचालय हाम्रो निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरी हामीले अहिले चाहिँ मौनेल गाउँपालिकाले 1,20,00,000 रुपियाँ चाहिँ
प्रायःजसो विद्यालयहरूमा चाहिँ जो 0 दरबन्दी, शून्य दरबन्दी, जहाँ कुनै पनि राज्यले चाहिँ लगानी नगरेको दरबन्दी भएको शून्य छ, राहतहरू दरबन्दी स्थायी कुनै पनि नभएको विद्यालयहरूमा चाहिँ हामीले 1 करोड 20 लाखको त्यसको व्यवस्थापन गरेका छौँ। कसरी गरेका छौँ भन्दाखेरि जहाँ 0 दरबन्दी प्रावित 1 देखि 5 चलेको विद्यालयहरू छन् भनेपछि त्यस्तो विद्यालय 1 देखि 8 चलेको त्यस्तो विद्यालय जहाँ चाहिँ 6 देखि 8 सम्म कुनै पनि छैन, त्यहाँ चाहिँ 0 दरबन्दी छ र मावि चलेको 9, 10 मा पनि कुनै पनि छैन भने त्यहाँ चाहिँ हामीले पैसा दिएको। कसरी दिएको छ भने प्रावित तहमा 12,000 को दरले 13 महिना गएको छ। प्रावित तह त्यस्ता विद्यालयहरू 10 वटा छन् जहाँ 0 दरबन्दी छन्। निभावी तह 13,000 को दरले जान्छ, जो चाहिँ 12 वटा विद्यालय छन्, 13,000 को दरले मौनियाल गाउँपालिकाले खुवाएको छ। जहाँ मावि चाहिँ 6 वटा छन्, त्यसमा चाहिँ हामीले 16,000 को दरले चाहिँ त्यस्तो विद्यालयलाई दिएका छौँ। विशेष गरेर बाल विकासतर्फ पनि हामीले चाहिँ अहिले जहाँ विद्यालयमा बाल विकास छैन, सरकारी वडाहरू पहिले चाहिँ जो सङ्घीय कार्यक्रम थियो त्यो बाल विकास नभएका विद्यालयहरूलाई पनि हामीले 6,000 को दरले बाल विकासको पैसा गएको छ। यति गरेर जहाँ यो सङ्ख्या त पहिले चाहिँ 24 वटा थियो, अहिले चाहिँ थपिएको छ। करिब 43 वटा बाल विकास हामी 6,000 को दरले समुदायमा चलेका होस् या विद्यालयमा होस्, एकजना चाहिँ हामी सहयोगी कार्यकर्ताको रूपमा चाहिँ हामीले 6,000 को दरले उहाँहरूलाई चाहिँ पैसा दिएको पाइन्छ। 43 जना चाहिँ हामीले बाल विकासका कर्मचारीहरूलाई हामीले चाहिँ खुवाएको पाइन्छ। यसै गरी यो निभावी तर्फमा 1 देखि 8 सम्म चलेको एउटा विद्यालय छ जहाँ एउटा राहत छ र विद्यार्थी सङ्ख्या धेरै भएको हुँदाखेरि त्यो विद्यालयलाई 1 लाख रुपियाँ दिने एउटा बागेरवा विद्या जनता आधारित बागेरवालाई हामीले चाहिँ 1 लाख दिएका छौँ। त्यस्तै गरी तल्लो पाल्सा भन्ने जनजागृति प्रावि भन्ने छ, त्यहाँ पनि त्यस्तै भएको हुनाले त्यहाँ 80,000 गएको छ। र यसै गरी आधारित विद्यालयलाई 1 लाख, मावि तह एउटा विद्यालय हुनुपर्छ, एक भेरकोटी मावि साइज एक खिमडी हुनुपर्छ। त्यो विद्यालयलाई चाहिँ अब दरबन्दी नभएको हुँदाखेरि उहाँहरूलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ यो छ। निभावी तहका कार्यक्रममा 1,80,000 3वटा विद्यालयलाई जहाँ चाहिँ हाम्रो चाहिँ निभावी राहत भएको तर दरबन्दी नभएको विद्यार्थीको आधारले उहाँहरूलाई चाहिँ हामीले 3वटा विद्यालयलाई त्यसरी दिएको छ। र यसरी छापायुक्त कोठा भनेर हामीले दिएका छौँ, जो 7वटा विद्यालयमा 7वटा विद्यालय हामीले छानेको पाइन्छ। हाम्रो मौनियाल गाउँपालिकामा 7वटा विद्यालय छापायुक्त, जुन इसिआरपीले तपाईँहरूलाई छापायुक्त बनाउँछ त्यस्ता विद्यालय हामीले छानेका छौँ, जसले हामीले छापायुक्त बनाउनु पर्ने छ। अहिले जो 50,000 दरले 7वटा विद्यालयमा हामीले दिएको पाइन्छ। यतिखेर प्रावि तहमा जहाँ शून्य कुनै पनि कार्यक्रम चाहिँ नपाएको प्रावि तह विद्यालयमा जहाँ 24वटा विद्यालय छन् है, त्यस्तो चाहिँ जो हामीले यहाँले बुझ्न सक्नुहुन्छ 24वटा विद्यालय 50,000 को दरले हामीले शैक्षिक सामग्री व्यवस्थापन भनेका छौँ, जहाँ विद्यार्थीहरूको लागि पठन पाठनलाई प्रभावकारी रूपले सञ्चालन गर्नुको लागि उहाँहरूलाई चाहिँ शैक्षिक सामग्रीमा एक विद्यालयमै 50,000 को दरले 12 लाख भन्नाले पैसा त छ मैले भनिहालेँ। त्यस्तो विद्यालयलाई पनि हामीले चाहिँ दिएका छौँ शैक्षिक सामग्री अनुदानमा। खेलकुद सामग्री अनुदान भन्ने चाहिँ यो पनि दिएका छौँ। प्राविधिक धारको विद्यालय जो चाहिँ 16टा हुनुपर्छ एउटा प्राविधिक धारको विद्यालय, उसलाई चाहिँ पनि प्रति विद्यार्थीको दरले यहाँ चाहिँ आएको छ पैसा, त्यस्तो विद्यालय अलग्गै कार्यक्रम छ। त्यसै गरी कार्यालय व्यवस्थापन साक्षरता कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यहाँले देख्नुहुन्छ हामीले मौनियाल गाउँपालिकामा साक्षरता कार्यक्रम लागू गरिरहेका थियौँ। अब यो घोषणा पनि गर्ने अवस्था नेपाल सरकारको त्यो प्रतिबद्धता अनुसार हामीले पनि साक्षरता, यहाँहरूले पनि देख्नुभयो होला, सहयोगी कार्यकर्ता गाउँ गाउँमा चाहिँ प्रौढ शिक्षा कार्यक्रम चलाएको छ। त्यो सायद कतिसम्म सम्पन्न भयो त्यो हामीले चाहिँ लिन बाँकी छ, कतिपय चाहिँ भएका छन् कुनै ठाउँमा, कति ठाउँमा नभएको यो कोरोनाले गर्दाखेरि बिचमा रहेको हुनसक्छ। त्यो भन्दाखेरि हाम्रो शिक्षा शाखामा कुनै पनि अरू चाहिँ केही कार्यक्रम छैन। 1 करोड 20 लाखको कार्यक्रम चाहिँ हामीसँग छ। यहाँहरूले मौनियाल गाउँपालिकाले नयाँ प्रोग्राम हामीले दिएका छौँ, जो कि 0 दरबन्दी भएका विद्यालयहरूमा उहाँहरूलाई हामीले चाहिँ शिक्षकै रूपमा उहाँहरूलाई पारिश्रमिक रूपमा सेवा सुविधाको लागि स्थानीय शिक्षक भनेर हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यो कहीँ कतै त्यस्तो छ भने यहाँहरूलाई लाग्छ भने यहाँहरूले चाहिँ केही जिज्ञासा राख्नु होला। अरू केही भन्नु छ भने धन्यवाद। उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, 1 देखि 7 नम्बरका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू लगायत विषयगत शाखाका सम्पूर्ण सरहरू लगायत यहाँ उपस्थित सार्वजनिक सेवा कार्यक्रम उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायमा मेरो व्यक्तिगत तर्फबाट र मौनियाल गाउँपालिका कृषिका शाखा तर्फबाट यहाँ सम्पूर्ण नमस्कार छ। यस मौनियाल गाउँ कार्यपालिकाको कृषिका शाखा विगत 2073 सालबाट स्थायी तहमा आएको थियो, जस अन्तर्गत म चाहिँ 2073 सालबाट चाहिँ काम गर्दै आएको र 2076 साल 9 महिना 1 गतेदेखि मौनियाल गाउँपालिकाको कृषि शाखाको प्रमुख जिम्मेवारी पाएको थिएँ। 2076 साल 9 महिना 1 गतेदेखि 2076 असाढ 31 गतेसम्म जुन कृषि विकास शाखाले के कति प्रगति विवरण गरेको छ सो म यहाँमा प्रस्तुत गर्न गइरहेको छु। कार्यान्वयन गर्न मौनियाल गाउँपालिका कृषि विकास शाखा
आर्थिक वर्ष 76-77 हाम्रो जम्मा बजेट थियो गाउँपालिकाबाट विनियोजित 60 लाख, सम्पूरक बजेट थियो 36 लाख, नेपाल सरकारबाट संयुक्त बजेट थियो 10 लाख। हाम्रो टोटल बजेट यति रहेको थियो र खर्च बजेट गाउँपालिकाबाट विनियोजित बजेट 40 लाख, सम्पूरक बजेट जुन हाम्रो 36 लाख थियो त्यो भएको छैन। नेपाल सरकारबाट संयुक्त बजेट रु 10 लाख आएको छ। अब बाँकी बजेट गापाबाट विनियोजित रु 20 लाखको बिड भएको फलफुल बिरुवा खरिद आँप, लिची, केरा, अनार र सुन्तला, कागती। त्यसै गरी सम्पूर्ण बजेट रु 36 लाखको बिड भएको फलफुल बिरुवामा आँप, लिची, केरा, अनार, सुन्तला र कागतीको टेन्डर भएको छ। यो विषयमा हामीले गरेका मुख्य उपलब्धिहरू कृषि शाखामा जम्मा दर्ता समूह 38वटा रहेका छन् हालसम्म, मोहनियाल गाउँपालिका 1 देखि 7 सम्ममा। सहकारी दर्ता 5वटा भएका छन्, कृषि फार्म 19वटा भएका छन्, जलचर समूह 10वटा भएका छन्, कृषि हाट बजार समिति 1वटा दर्ता भएको छ। यो गरी जम्मा सँगै हाम्रो चाहिँ कृषि समूहहरू चाहिँ 18वटा चाहिँ नवीकरण भएका छन्। त्यसै गरी अध्यक्ष कृषि आधुनिकीकरण परियोजना जुन हाम्रो गाउँपालिकाले चाहिँ एउटा चाहिँ 1 घर 80 बिरुवा भन्ने कार्यक्रम जुन पास गरेको थियो, त्यो हाम्रो दोस्रो वर्षको कार्यक्रममा मोहनियाल गाउँपालिकामा जम्मा चाहिँ तपाईँको चाहिँ 17,000 सुन्तला बोट, 13,000 लिची बोट गरी जम्मा 30,000 बोट प्रत्येक 1 देखि 7 नम्बर वडामा वितरण गरिएको छ। त्यसै गरी मोहनियाल गाउँपालिकाको वार्ड नम्बर 6 मा सुन्तला पकेट, 3 नम्बरमा मकै र सुन्तला पकेट, 7 नम्बरमा सुन्तला पकेट, 2 नम्बरमा मकै र सुन्तला पकेट गरी जम्मा 6वटा कृषि ज्ञान केन्द्रको सहयोगमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बाली पकेटहरू स्थापना भएका छन्। कृषि विकास निर्देशक दिपायल गोटीको सहयोगमा लक्षित वर्ग एकल महिला कार्यक्रम अन्तर्गत 3 जना महिला, प्रति महिला 4 मौरीघार सहित जम्मा 12 घार, साथै 1 जनाले तरकारी खेती र 1 जनाले कागती खेती अनुदान स्वरूप सहयोग भएको छ। त्यसै गरी कृषि ज्ञान केन्द्रको 50% अनुदानमा मोहनियाल गाउँपालिकाको वार्ड नम्बर 6 र 7 का विभिन्न वडाका कृषक समूहलाई 10.5 कुइन्टल सुक्खा 3 धानको बिउ वितरण गरिएको छ। कृषि विकास निर्देशनालय दिपायल डोटीको सहयोगमा व्यावसायिक साना नमुना कृषि फर्म तथा पारम्परिक खेती तथा भकार सुधार अनुदान कार्यक्रम मोहनियाल 7 कसेनीमा 1 समूहलाई सहयोग भएको छ। त्यसै गरी कृषि ज्ञान केन्द्रको सहयोगमा प्याज खेती सम्बन्धी आइपिएम कृषक पाठशाला मोहनियाल 3 फलेमी सेनाको सुन्दरपुर कृषक समूहमा सहयोग भएको छ। कृषि ज्ञान केन्द्रको सहयोगमा व्यावसायिक आलु खेती प्रबन्धन कार्यक्रम मोहनियाल 2 र 7 मा कृषक समूहमा सहयोग भएको छ। कृषि ज्ञान केन्द्रको सहयोगमा सुन्तला हरास व्यवस्थापन स्थगत घुम्ती शिविर तालिम मोहनियाल गाउँपालिकाको 1 र 7 मा कृषक समूह सञ्चालन भएको छ। नेपाल सरकारको सशक्त कार्यक्रम अन्तर्गत मोहनियाल गापाको भकार सुधार कार्यक्रम 1 देखि 7 वडाका 21वटा गोठ सुधार गरी मलको लागि भकार निर्माण गरेका छन् र साना सिँचाइ कार्यक्रम अन्तर्गत 2वटा प्लास्टिक पोखरी निर्माण, 2वटा सिँचाइका लागि पाइप खरिद सहयोग र 1वटा सिँचाइ कुलोको पोखरी मर्मत गरिएको छ। नेपाल सरकारको सशक्त कार्यक्रम अन्तर्गत मोहनियाल गापाको माटो परीक्षण कार्यक्रम 1 देखि 7 नम्बर वडामा प्रति वडा 50 जना किसानको दलले 350वटा नमुना सङ्कलन गरी माटो जाँचको लागि सुन्दरपुर कञ्चनपुर माटो परीक्षण प्रयोगशालामा पठाइएको छ र उक्त माटो जाँच हेर्दा समग्र मोहनियाल गाउँपालिकामा माटोको जाँच तटस्थ आएको छ। कर्मचारीको नाम छन् दीपक प्रसाद नेउपाने, नापरास शाखा प्रमुख गापा कृषि शाखा 1 गाविसेक प्राविधिक कार्यरत, सरोज कुमार चौधरी नापरास गापा कृषि शाखा 1 गाविसेक प्राविधिक, डम्बर सलामी मगर 1 नम्बर वडा कार्यालय प्राविधिक अध्यक्ष कृषि आधुनिकीकरण परियोजना, चन्द्रा साई नापरास 2 नम्बर वडा कार्यालय 1 गाविसेक प्राविधिक, निर्मला पन्त 3 नम्बर वडा कार्यालय अध्यक्ष कृषि आधुनिकीकरण परियोजना प्राविधिक, हिक्मत राणा मगर 4 नम्बर वडा कार्यालय अध्यक्ष कृषि आधुनिकीकरण परियोजना प्राविधिक, पम्फा बुढा मगर 5 नम्बर वडा कार्यालय 1 गाविसेक प्राविधिक, मीन प्रसाद भण्डारी 6 नम्बर वडा कार्यालय अध्यक्ष कृषि आधुनिकीकरण परियोजना प्राविधिक, आशा साई 7 नम्बर वडा कार्यालय अध्यक्ष कृषि आधुनिकीकरण परियोजनामा हामी जम्मा गरेर 9 जना साथीहरू कार्यरत छौँ। कार्यक्रम छ त्यो म चाहिँ भन्न गइरहेको छु। तपाईँ भकार सुधार कार्यक्रम नेपाल सरकार सहायता अनुदान हाम्रो जुन 10 लाख थियो आएको
त्यो कार्यक्रम चाहिँ हामीले चाहिँ कुन ठाउँमा गऱ्यो भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको जम्मा बजेट 3 लाख। नेपाल सरकारको सशक्त कार्यक्रम अन्तर्गत मोहनदेव गापामा भर्खर सुधार कार्यक्रम 1 देखि 7 नम्बर वडामा 21 वटा गोठ सुधार गरी मलको लागि भर्खर निर्माण गरेका छन्, जुन निम्न प्रकार रहेका छन्। 1 नम्बर त्रिवेणी कृषक समूह मोहनलाल साथ बढी गाउँ, कृषकको नाम छ दत्ता नम्बर 94, कृषकको नाम छ नामसेरा बोहरा। कालिका कृषक समूह मोहनलाल साथ कुइनेमा कृष्ण विष्ट धर्मराज सोनी कलिदेवी बोहरा। हरियाली बाख्रामा मोहनलाल 5 कटोजे पूर्णबहादुर बुढामगर। झरना बाख्रामा मोहनलाल 2 टिखेडुङ्गा खिमबहादुर छेत्री। मालिका कृषि फार्म मोहनलाल 5 कटोजे मन्जुदेवी रोकामगर। अम्बीदेखि बिक पवित्र छेत्री बाटामगर, मनसरी छेत्री चन्द्रपुन बाटामगर। पवित्र साउथ कृषि फार्म मोहनलाल छ सोल्टामा डमसिंह साउथ। कर्णाली महिला कृषक समूह मोहनलाल साथ बढीगाउँ इसरा देवी धमला। सुन्दरपुर कृषक समूह मोहनलाल 3 फलेसनामा। रतन सहकारी, गङ्गा सहकारी, दिपा बटला, कृष्णदेवी साउथ, अविसरा देवी सहकारी, गङ्गाबहादुर सहकारी, मोतीदेवी थापा मगर, पवित्र देवी पटला गरेर 21 जनाको हाम्रो चाहिँ भर्खर निर्माण भएको छ। त्यस्तै साना सिँचाइ कार्यक्रम अन्तर्गत नेपाल सरकार सशक्त अनुदान दिवसमा 5 लाख थियो। नेपाल सरकारको सशक्त कार्यक्रम अन्तर्गत मोहनदेव गापामा साना सिँचाइ कार्यक्रम अन्तर्गत 2वटा प्लास्टिक पोखरी निर्माण, 2वटा सिँचाइ लागि पाइप खरिद, सहयोग 1वटा सिँचाइ कुरोको पोखरी मद्दत गरेको छ, जुन हामी 1-1 लाखका दरले चाहिँ 5वटामा दिएका थियौँ। मालिका महिला कृषक समूह मोहनलाल 5 कटोजेमा सम्पर्क व्यक्तिदेवी मन्जु देवी रोकामगर। कालिका कृषक समूह मोहनलाल साथ कुइनेमा धर्मराज सोनी। गुराँस कृषि तथा पशु फार्म मोहनलाल 4 खल्लुबल्लु गौरादेवी बोगटी। उन्नति कृषक समूह मोहनलाल 4 सुवरगाल खडक चौलागाई। शान्ति महिला कृषक समूह मोहनलाल 4 सोल्टा कमलाथेत। त्यसै गरी हाम्रो माटो परीक्षण कार्यक्रम नेपाल सरकारबाट थियो 2 लाख थियो। यसमा अब नेपाल सरकारको सहायता कार्यक्रम अन्तर्गत मोहनदेव गापाको माटो परीक्षण कार्यक्रम हामीले चाहिँ स्थगित रूपमा चलाउने भनेका थियौँ। यो कोरोनाको कारणले गर्दा हामी चाहिँ स्थगित रूपमा चलाउन नसकेको कारणले गर्दा 1 देखि 7 नम्बर वडाका हाम्रो प्रविधि मार्फत 1 वडाबाट 50वटा माटो चाहिँ सङ्कलन गर्न लगाएर 350वटा हाम्रो चाहिँ माटो सङ्कलन नमुना गरिएको थियो। जुन हामीले चाहिँ यो क्षेत्रीय माटो परीक्षण प्रयोगशाला सुन्दरपुरमा पठाएका थियौँ, जसबाट 350 जनाकै हामीले माटो जाँच गरेर चाहिँ रिपोर्ट आएको छ। त्यो मैले सम्बन्धित वडा प्राविधिक मार्फत वडा अध्यक्ष मार्फत चाहिँ दिएको छु वडामा। र त्यस अन्तर्गत तटस्थ रूपमा हेर्नुपर्दा हाम्रो मोहनलाल गाउँपालिकाको माटो पछि एकदम राम्रो छ। तपाईँको एनपिके भनेको नाइट्रोजन, फस्फोरस, पोटास तटस्थ छ। 6.5 देखि 7 सम्म हाम्रो आएको छ, जुन भनेको एकदम राम्रो माटो। यसमा जुनसुकै पनि खेती गर्न मिल्छ भनिएको छ। एकदम तटस्थ रहेको चाहिँ हाम्रो चाहिँ माटो पाइएको छ। अब हाम्रो यसमा चाहिँ यो सिकाइ काम गर्दै जाँदा छोटोमा नियम धेरै भएको कारणले यो मोहनलाल गाउँपालिका कृषिका शाखामा काम गर्दै जाँदा यो के सिकाइ भयो भन्ने कुरोमा तपाईँलाई प्रश्न पार्न सक्छु। कृषि कार्य सिजनल भएको हुँदा यसले ध्यान दिनुपर्ने कुरा हुन्छ। कृषि कार्य एकदम सिजन अनुसार भएको हुँदा समय अगावै तयारी स्टार्ट गरी कार्य गर्नुपर्ने छ। मोहनलाल गाउँपालिकामा वर्षा समयमा बाटो समस्या भएकाले वर्षाको अगावै कार्यक्रम सञ्चालन गर्नुपर्ने। मोहनलाल गाउँपालिकामा सिँचाइ सुविधा नभएकोले सुविधायुक्त ठाउँमा कार्यक्रम सञ्चालन गर्ने अथवा थोपा सिँचाइ, प्लास्टिक पोखरी निर्माण व्यवस्थापन ध्यान दिई कार्यक्रम बनाउनु पर्ने। विभिन्न बाली रोग किरा व्यवस्थापन लागि आवश्यक कोष व्यवस्थापन गर्नुपर्ने। यो हाम्रो सिकाइको बाटो भएको छ काम गर्दै जाँदाखेरि। अब यसमा हाम्रो चाहिँ यो काम गर्दै जाँदाखेरि के समस्या र चुनौती भन्ने कुरा मैले राखेको छु। यस समस्या तथा चुनौती कार्यालय सञ्चालन गर्न आवश्यक कार्यालय सञ्चालन सामग्री व्यवस्थापन नभएको शाखा भएर पनि अब त्यसले अलिकति व्यवस्थापन गर्न सकेको छैन। अब सबैको यो भौगोलिक बनावटले गर्दा पनि यो चाहिँ व्यवस्थापन सकेको छैन। त्यो आफैमा एउटा समस्या छ। विभिन्न प्रदेश तथा सङ्घबाट प्राप्त सूचना तथा कार्यक्रम विभिन्न प्रदेश सङ्घबाट सूचना तथा कार्यक्रम समयमा जानकारी नपाएकोले कृषकलाई समयमा सूचित गर्न गाह्रो भएको र कार्यक्रम गर्न सिजन पनि चुकेको। अब कृषि कार्यक्रम त्यस्तो हो कि सिजनमा पछि गएर हामी काम गर्नै सक्दैनौँ। केन्द्रीय बजेटमा मात्र अब योभन्दा अगाडि थियो। अब योभन्दा केन्द्रीय बजेटमा मात्र कृषि शाखाले सीमित भएको थियो। कर्मचारी तथा अगुवा कृषकको क्षमता अभिवृद्धि तालिम पनि नभएको देखिएको छ। अध्यक्ष कृषि आधुनिक कार्यक्रम बाहेक अन्य कृषकमुखी कार्यक्रम पनि जोड दिन राम्रो हुन्थ्यो, जस्तै स्तरगत तालिम, कृषक भ्रमण, बिउ बिजन, विभिन्न सूक्ष्म तत्त्व वितरण, कृषि यान्त्रिकरण, रेडियो कृषि कार्यक्रम, माटो परीक्षण, बाली प्रदर्शन तथा नमुना खेती, कृषि बजारीकरण र साना सिँचाइ कार्यक्रममा पनि सम्बन्धित अन्य एउटा सुझाव दिएको छ। जो अनुसार यो सुझाव अनुसार हामीले अहिले आगामी वर्षको कार्यक्रम पनि समेटेर कार्यक्रम बनाएका छौँ। मेरो शाखाबाट भएको प्रगति विवरण मैले उल्लेख गरेँ। धन्यवाद। यही जिज्ञासाको प्रमुख प्रशासनिक अधिकारीज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू र विशेष शाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण स्थानीय मोहनलालवासीहरू, यो मोहनलाल गाउँपालिकाको अब 76-77 स्वास्थ्यतर्फ के कता गतिविधि गयो, के उपलब्धि भयो, के कति खर्च भयो भन्ने हिसाबले म प्रस्तुत गर्न गइरहेको छु। मोहनलाल गाउँपालिकामा अहिले हाम्रो 7वटा वडा गरेर 3वटा स्वास्थ्य चौकी, 5वटा सामुदायिक स्वास्थ्य इकाइ गरेर हाम्रो 8वटा स्वास्थ्य संस्था छ र हाम्रो 22वटा त्यो हाम्रो 8वटा स्वास्थ्य संस्थामा 22
नेपाल सरकारका सशर्तका कर्मचारीहरू छन् भने 34 जना हाम्रो करारको छन् र हाम्रो गाउँपालिकाभरि सेवा दिनको लागि 25 वटा खोप केन्द्र छन् र 80 वटा स्वयंसेविकाहरू छन्। 3टा स्वास्थ्य संस्था हाम्रो बर्थिङ सेन्टरका हिसाबले सञ्चालित छन् र गत आबोमा नै 3टालाई हाम्रो पण्डौन, मौन्याल र सुँगुरखास 3टा स्वास्थ्य चौकी बर्थिङ सेन्टरको थियो भने यसै गएको आर्थिक वर्षदेखि पनि फले बिसाउलाई पनि बर्थिङ सेन्टरको रूपमा विस्तार गरिएको छ। साथै हाम्रो 3वटा स्वास्थ्य चौकीलाई प्रयोगशालाको हिसाबले विस्तार गरिएको छ। योभन्दा पहिला एउटा सुँगुरखास स्वास्थ्य चौकी मात्र थियो भने गत आबदेखि पण्डौन र मौन्याल स्वास्थ्य चौकीलाई नै बर्थिङ सेन्टरको रूपमा भएको छ, प्रयोगशालाको हिसाबमा विस्तार गरेको छ। यो गत आबदेखि हाम्रो खोपको लागि कोल्ड चेनहरू पहिले पण्डौन र मौन्याल 2टामा मात्र थियो भने अहिले मौन्याल स्वास्थ्य चौकी गरेर 3वटा स्वास्थ्य चौकीमा कोल्ड चेनको पनि व्यवस्था छ र यसको लागि मौन्याल गाउँपालिकाले, स्थानीय सरकारले आधारभूत स्वास्थ्य सेवा अघि आदरणीय अध्यक्षले पनि भनिसक्नुभयो, स्थानीय जनता हो यहाँको लागि आधारभूत स्वास्थ्य सेवा पनि जनताको नैसर्गिक अधिकार हो। यसको लागि नेपाल सरकारले स्वास्थ्य सम्बन्धी गतिविधिका लागि आफ्नै तर्फबाट लगभग 1,71,29,000 सशक्त अनुदान अन्तर्गत उनले तोकेकै कार्यक्रमहरू खोप, पोषण, झाडापखालाई तोकेकै कार्यक्रमहरूमा खर्च गर्न थियो भने थप गाउँपालिकाले स्थानीय तर्फबाट आधारभूत स्वास्थ्य सेवालाई अझ सुदृढ गर्नको लागि स्थानीय सरकारले हामीलाई 1,10 लाख विनियोजित गरेको थियो। त्यसमा हाम्रो आधारभूत स्वास्थ्य सेवा जनताको बाँच्न पाउने अधिकार, स्वास्थ्य रहन पाउने पनि सुरक्षित खोप सेवा, पोषण सेवा, सुरक्षित मातृत्व सेवा, यी सेवाहरूलाई प्रभावकारी बनाउनको लागि नै खर्च भएका छन्। जसमा जस्तै हाम्रो अघि हामीले भने हाम्रो 34 जना करारका कर्मचारीहरू, हाम्रो जम्मा 22 जना मात्र छ। हाम्रो भूगोल एकदम ठुलो छ, स्वास्थ्य कर्मीको सङ्ख्या एकदम कम छ। अघि आदरणीय अध्यक्षज्यूले भनिहाल्नुभयो, हामी धेरै स्वास्थ्य कर्मीलाई अहिले जनशक्ति नभएको अवस्थामा हामीले उता वडा सचिवको समेत जिम्मेवारी दिइराखेका छौँ र थप हाम्रो नेपाल सरकारले त जम्मा 3वटा स्वास्थ्य संस्थाको लागि मात्र दिएको हो त्यो 22 जना स्वास्थ्य कर्मी, तर हामीले थप गाउँपालिकाले थप 5वटा स्वास्थ्य संस्था खोलेका छौँ। आधारभूत स्वास्थ्य सेवा पुर्याउनको लागि हाम्रो गाउँपालिकाले थप 5वटा गरेको छ। त्यसको लागि हामीले त्यहाँ पनि जनशक्ति राख्नु परेको छ भने हाम्रो करारका जनशक्तिहरूमा नेपाल सरकारको अनुदानबाट 1 जना अनमी र 1 जना कासा छन्। त्यस्तै हाम्रो बर्थिङ सेन्टरबाट 2 जना अनमी र 1 जना स्विपर छ र बाँकी हाम्रो 29 जना गाउँपालिकाको आन्तरिक स्रोतबाट कर्मचारी राखेका छन्। जसमा हाम्रो 1,10,00,000मा हाम्रो 78,50,000 चाहिँ हाम्रो कर्मचारीको पारिश्रमिकमा उहाँहरूको पारिश्रमिक नै खर्च भएको छ र त्यसपछि हामीले यो कार्यालयको प्रशासनिक खर्चहरूमा हाम्रो 1 लाख खर्च भएको छ र स्वयंसेविकालाई हाम्रो स्वयंसेविका सेवा शुद्धिकरण होस्, उहाँहरूले गरेका गतिविधिहरू नियमित रूपमा स्वास्थ्य संस्थामा होस् भनेर उहाँहरूको रिपोर्टिङ र मासिक रूपमा हेल्थ पोस्टमा रिपोर्ट दिन आए बापत हामीले उहाँहरूको लागि 4 लाख खर्च गरेको छ। नेपाल सरकारले औषधि खरिद गर्नको लागि जम्मा 10 लाख मात्र दिएको थियो। हाम्रो भौगोलिक विकटता, धेरै ठुलो एरिया, क्षेत्रफल ठुलो छ, जनसङ्ख्या छरिएको छ भनेर थप हामीले गाउँपालिकाबाट थप 5 लाखको औषधि खरिद भएको छ। त्यस्तै भ्याक्सिनहरू, औषधिहरू, सामग्रीहरू ढुवानी गर्नको लागि हाम्रो 2 लाख रुपियाँ खर्च भएको छ। हाम्रो स्टोर गाउँपालिकाको गएको आर्थिक वर्षमा अहिले तपाईँलाई थाहा भइहाल्यो, हाम्रो धेरै कुराहरू हामीले तलबाट गरिराखेका छौँ। गाउँपालिकामा हाम्रो औषधि आउँदाखेरि हामीले पराकियो भने धनगढीबाट किन्नुपर्ने र नेपाल सरकारले आउँदाखेरि धनगढीबाट आउनुपर्ने। त्यसले गर्दाखेरि गाउँपालिकाको स्टोर पहाडमा राखेर कुनै पनि ठाउँमा राखेर एक ठाउँमा राखेर अनि अर्को गाउँपालिका अरू क्षेत्रमा पुर्याउन अप्ठ्यारो भएको। जस्तै तपाईँको खिमडीमा ल्याएर स्टोर राखे पनि फेरि यहाँबाट ल्याएर उता सोल्टा फलेबिसन त्यहाँ पुर्याउन अप्ठ्यारो। हामीले सुखडमै र बौनियामा स्टोर राखेर स्टोर सञ्चालन गरेका थियौँ। त्यहाँ हामीले यता के अरे स्टोर भाडा बाबत 1 लाख रुपियाँ हामीले यता खर्च गरेका छौँ। र अहिले हाम्रो के छ सुरक्षित के अरे महिनावारी स्वच्छता अभियान भनेर नेपाल सरकारले नै राखेको छ यो कार्यक्रम। त्यसमा शिक्षातर्फबाट पनि छ कार्यक्रम र तैपनि हामीले स्वास्थ्य तर्फबाट त्यो कार्यक्रम अझ प्रभावकारी होस् भनेर 1 लाख सेनिटरी प्याड खरिद गरेर के अरे निम्बाबीभन्दा माथि सम्पूर्ण छात्राहरूलाई बाँड्ने कार्यक्रम थियो। त्यसको लागि 1 लाख रुपियाँ हामीले स्वास्थ्य तर्फबाट, स्वास्थ्यको बजेटबाट पनि थप किनेको छौँ र शिक्षाको बजेटबाट पनि 5 लाखको सेनिटरी प्याड किनेको। हामीले यो विद्यालय जब बाँड्ने अवस्था आयो त्यति बेला लकडाउन भयो, सबै स्कुलहरू बन्द भए र अब त्यो आर्थिक वर्ष जब स्कुल खुल्छ त्यो सबै स्कुलमा पुर्याइन्छ। त्यहाँ सबै छात्राहरूलाई निःशुल्क रूपमा सेनिटरी प्याडहरू बाँड्ने कार्यक्रम छ। त्यसको लागि हाम्रो स्वास्थ्य तर्फबाट पनि 1 लाख रुपियाँ त्यहाँ गएको छ। अर्को यो मेडिक मोबाइल कार्यक्रम हामीले थप नेपाल सरकार यो स्वास्थ्य कार्यक्रम थप प्रभावकारी होस्
हाम्रो के छ गर्भवती महिलाले निःशुल्क सधैँ प्रत्येक पटक जचाउन आउनुपर्छ, बच्चाको अवस्था कस्तो छ, अस्पतालमा सुत्केरी गराउनुपर्छ, यसलाई प्रभावकारी बनाउनुपर्छ भनेर हाम्रो स्थानीय सरकारले मेडिक मोबाइल कार्यक्रम सम्पूर्ण स्वयंसेविकाले मोबाइल मार्फत स्वास्थ्य संस्थामा गर्भवती जचाउन आउनुपर्ने हो, फलानु त्यसको डेटहरू त्यहाँको नर्सिङ स्टाफले राखेको हुन्छ, त्यसले फलानु तेरो मान्छे गर्भवती यहाँ जचाउन आएन, त्यसलाई जचाउन पठा भन्ने, अनि स्वयंसेविकाले पनि फलानुको यो सुत्केरी हुने आउँदैछ अगाडि जानकारी गराउने भने सबै स्वयंसेविकालाई मोबाइल मार्ने कार्यक्रम राखेको थियो र यिनीहरूलाई तालिम पनि चलाइएको छ, कसरी के गर्ने, कसरी मोबाइल चलाउने, कसरी मेसेज पठाउने भन्ने कुराहरूमा। त्यसको लागि हामीले 5 लाख रुपियाँ त्यो कार्यक्रममा खर्च भएको हो। र अब हाम्रो पहाडमा बाटोघाटो छैन, अनि बिरामी भइसकेपछि पनि ल्याउन अलि अप्ठ्यारो हुन्छ, त्यसो अवस्थामा अप्ठ्यारो बिरामीलाई ल्याउन लैजान सजिलो होस् भनेर सबै स्वयंसेविकालाई जिम्मा रहने गरी एउटा एउटा स्ट्रेचरहरू बाँडिएको छ। त्यसमा हामीले 2.5 लाख रुपियाँ खर्च गरेको छ। र स्वयंसेविकाहरूलाई सामान हामीले स्वास्थ्य संस्थाबाट केही नै पनि सामान्य अवस्थामा उनीहरूले अस्पतालमा जस्तो डाक्टरले जस्तो औषधि बाँड्ने त्यस्तो होइन, तर पनि उहाँहरूले के हो भने जीवनजल, सिटामोल, पिल्स, कन्डम यिनीहरू साना साना कुराहरूको लागि पनि उनीहरूले आफ्नै वडामा आफ्नै टोलमा बाँड्नु सकुन् भनेर उनीहरूलाई किट बक्स सामान राख्नको लागि किट बक्स सबै स्वयंसेविकालाई 80 जना स्वयंसेवीलाई किट बक्स वितरण गर्ने काम गरेको छ। यसमा 1 लाख रुपियाँ खर्च भएको छ। र अनि अहिले तपाईहरुलाई थाहा छ यो गर्भवतीको लागि पेटमा बच्चा सामान्य हिसाबले जाँदाखेरि त केही कुराहरू थाहा हुन्छ, तैपनि अझ धेरै कुराहरू थाहा पाउनलाई भिडियो एक्सरे गराउनुपर्छ। हाम्रो गाउँपालिका लेभलमा भिडियो एक्सरे गराउने सेवा छैन, त्यस्तो अस्पताल छैन, जनशक्ति छैन। तैपनि हामीले प्रदेश सरकारसँग मिलेर ग्रामीण अल्ट्रासाउन्ड भन्ने कार्यक्रम चलाएका थियौँ। उहाँहरूको तालिमदेखि लगेर अब यो अहिले यो सधैँ सबै ठाउँमा दिन नसके पनि पछि यो विस्तार हुन्छ। गर्भवती त के अरे महिनाको एकचोटि भिडियो एक्सरे गर्न पाए पनि ठिकै हुन्थ्यो भन्नेमा छ। त्यो हुँदाखेरि यो गएको वर्षदेखि सुरु भएको छ। हामी पनि यो गएको बेला एकचोटि हामीले सबै स्वास्थ्य संस्थामा चलाइसकेका छौँ भिडियो एक्सरे कार्यक्रम। अब आउँदो वर्षदेखि हामीले यसलाई फेरि निरन्तरता दिने हुन्छ। प्रत्येक गर्भवतीलाई कम्तीमा पनि एक पटक आफ्नो हेल्थ पोस्टमै भए पनि भिडियो एक्सरे गरून्। यो हाम्रो गाउँपालिकाको स्थानीय सरकारले यसलाई यसमा हामीले 4 लाख रुपियाँ खर्च गरेको छ। र अब एम्बुलेन्सको लागि हामीले मर्मत पनि भयो। त्यसपछि हामीले स्वास्थ्य संस्था सम्बन्धी जो विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन् त्यसको समीक्षाका लागि हाम्रो 4 लाख रुपियाँ खर्च भएको छ। समग्रमा हाम्रो स्वास्थ्यको स्थिति हाम्रो भौगोलिक विकटताका कारणले समयमै औषधि सामग्रीहरू ढुवानी गर्नका लागि केही समस्या भए पनि हाम्रो जनशक्तिहरू यहाँ स्थानीयको स्वास्थ्य सेवाको लागि आफ्नो तर्फबाट अधिकतम परिचालित छ। र मैले अरू हामी सशर्तको त जस्तै खोप सेवा, पोषण सेवा जो सशर्तको हुन्छ त्यो अनुसार नै खर्च भएको छ। मेरो यसमा भन्नु यति छ, हजुरहरूलाई केही सोध्नु छ भने केही कुराहरू छ राख्नु छ भने यहाँहरूलाई म आफ्नो भनाइ राख्नलाई अनुरोध छ, होइन भने मेरो भनाइ यति भन्दै म बिदा हुन्छु। हस्, नमस्कार। यो रिङ रोड बनाउने योजना र यो के भन्यो ठुलीकालाई खनेर बाहिर गर्ने अनि त्यो अब हामीहरूको प्रविधि थाहा छँदैछ। असारै विकाससँगै हामीले त्यो काम भनेको समयमा गर्न सकेनौँ। अनि प्राविधिकको सल्लाह र वडाध्यक्षज्यूहरूकै सल्लाह अनुसार अनि त्यो अगाडि समितिले नै काम गर्ने, जुन समितिले यो बाटोको काम गरेको छ त्यसले चाहिँ अब ठुलीघाटको काम नगरिकन अब त्यही बाटोमै ग्राभिल हालिदिने भनेर उनीहरूलाई ग्राभिल हाल्नु लगायौँ। 1 लाख बराबरको ग्राभिल उहाँहरूले हाल्नुभयो, पैसा पनि आयो, खातामा रोक्का भयो। अब उनीहरूले मलाई टर्चर दिइराखेका छन्। म खेतबारी बेचेर यो उनीहरूको पैसा तिरौँ कि यो पैसा आउने हो कि यो पैसा फर्केर जाने हो भनिरहेको छन्। अब यसको जवाब चाहिँ अब यो समितिलाई दिनुपर्ने छ। अब समितिले के गर्नु पर्छ? मेरो नाम गजेन्द्र रावल हो। मेरो घर चाहिँ यही सिमरी हो। कृषिमा जस्तै आधुनिकरण गर्नुपर्छ। कृषिमा धेरै बजेट छुट्याइएको छ। त्यो चाहिँ अब हाम्रो यहाँ हेर्ने हो भने अहिले माटो परीक्षण मात्रै देखियो कि अब त्यसलाई समूहमा कृषक समूह बनाएर आधुनिक प्रक्रियाले अगाडि बढाउनु पर्यो। विभिन्न नयाँ नयाँ बिउ बिजन वितरण गर्ने र बेमौसमी तरकारी खेती उब्जाउने, यहीँ उब्जाएर हामी बाहिरबाट किनेर खाने, यहीँ उब्जाएर यहीँबाट यता जनतालाई पुगोस्। र अर्को कुरा यो पशु सम्बन्धी पनि बजेट थुप्रै छुट्याएको छ। यहाँ अहिलेसम्म हामीले प्रयास देखेका छौँ। गाउँपालिकामा तपाईँ 1.5 स्क्वायर गरेर गयो होला, तर यहाँ गाउँमा आएर 100 बाख्रा भैँसी गोरु मरिसकेका छन्, तर तिनको उपचार भएको छैन। अर्को सुनाइमा अघि कृषि पशुको र स्वास्थ्यको मात्र आयो। त्यसमा एउटा कुरा नआएको भनेको सहकारी 5वटा सहकारी भन्ने आयो के अरे यो कृषि अन्तर्गत गाउँपालिका भएको। त्यो गाउँपालिकामा सहकारी शाखा छ कि छैन, अनि यसको जिम्मेवारी कसलाई दिएको छ, यसको विचारमा के अरे अबको यो बजेटमा गाउँपालिकाले कसरी लिइराखेको छ सहकारीको सम्बन्धमा, त्यो चाहिँ सोध्न चाहन्छु। धन्यवाद।
यो कृषि पशु शिक्षा स्वास्थ्य सबैको त आयो होइन विषयगत कुराहरूमा अनि पूर्वाधार विकास समितिको आएन यो कुराहरू अनि वातावरण र म विशेष गरेर वातावरण र विपद सम्बन्धीको गुनासो मेरो छ होइन गाउँपालिकाभरिमा विपदको लागि अघिल्लो पहिलो वर्ष वडावडाहरूमा बजेट छुट्याएको थियो त्यसबाट केही सानोतिनो कार्यक्रम बनाएर पनि हामीले होइन त्यस्तो पीडितहरूलाई सानोतिनो राहत हामीले वितरण गरेका थियौँ अनि पछिल्लो सालबाट गाउँपालिका स्तरमै एउटा कोष बन्छ विपद कोष त्यसबाट हामी सबैलाई सम्बोधन गर्छौँ भन्ने भयो तर अझै पनि मेरो झोलामा पनि म एउटा विपद समितिको सदस्य भएको नाताले पनि मेरै झोलामा पनि 4-5वटा फाइल पुगिराखेका छन् उनीहरूलाई हामीले कहिले के भनेर सम्बोधन गर्नुपर्ने हो होइन यसको साथसाथै अनि यो पर्यटन विकासको पनि थुप्रो पैसा आउँछ त्यो पैसा कुन ठाउँमा कसरी खर्च भइरहेको छ यो बारेमा पनि सबैलाई सार्वजनिक गरिदिएको भए राम्रो हुन्थ्यो साथै लक्षित वर्गको कार्यक्रम हामीहरूको टेन्डर गरेर गराइन्छ अनि त्यो कार्यक्रम गराउने साथीहरूलाई भन्दा पनि हामी घटेर टेन्डर हालेका छौँ भनेर भन्नुहुन्छ के कति घटेर हाल्नु भएको छ र त्यो घटेर बचेको पैसा कुन ठाउँमा लगाइनु भएको छ होइन त्यो स्पष्ट भइदिएको श्री 5 सरकार पहिला श्री 5 सरकार थिए बिचमा नेपाल सरकार भयो तर भूमि सुधारले बसोबास दिउँला भनी हामीलाई कबुल गराई हामी साउको ब्याज रुपियाँ काट्दै धनगढी नजाने जाइकन चैनी गरेर आउँदै न हाम्रो चाहिने कालकाबिर काटियो न साउको ब्याजबाट बचियो के हो त यो रानीहरूको आजना दिने भया दिइहाल्नु पर्यो दिन्न भने तेरो केही छैन भनिदिनु पर्यो नेपाल सरकारले दिनु भने हाम्रो वाक्य चल्छ र हामी कसैले लड्दैन दिउँला भन्ने कुरा हो भने श्री हजुर हामीलाई नेपाल सरकारले बसोबासको र बासको के भन्छ कबासको र बासको चाहिँ बन्दोबस्त गरिदिनु पर्यो पर्दैन जङ्गलको घरमा बसिरहेको छौँ उहाँहरू बाघले खाया थाहा छैन भालुले खाया थाहा छैन कसै चाहिँ डाकुले हानेको मारिदिया थाहा छैन यो नेपाल सरकारले दिउँला भन्ने गाउँपालिका भूमि सुधारले के भन्यो गाउँपालिकामा तोकिदिया छ तँ गाउँपालिकामा जा भनेर भन्यो गाउँपालिकामा 17 खेली गइसक्यो धनगढीका दिनको 100 रुपियाँ 200 रुपियाँ कागजमा खर्च गर्दैछ मेरो बुवा सम्पत्ति छैन घरबाट भिख मागेर खान्छु के हो यो यो जाने भनेर पप्पाबाला चढी मारिदिला भन्ने सब कुराकानी हामीलाई ठिक छैन या हो भन्ने हो भने हो भनिदिने होइन भने तेरो केही पनि छैन भनिदिने हो भने ठिक छ नेपाल सरकारले दिन्न हामी कष्टमा जाँदैन वार्ड नम्बर 4 होइन मोहनेल गाविस बनाएको छ यो खिमडी बासिन्दाहरूमा अहिले तपाईँहरू नेताहरू भनेर आउनुभयो सबै बस्नुभयो भाषण ठोक्नुभयो अब 3टा सरकार 4वटा सरकार 5वटा सरकार ल्याएर पनि कुरा गर्नुभयो है त धेरै कुराहरू गर्नुभयो किन नेता बनिसकेर के 5वटा 10वटा सरकार यो जनताहरूलाई भुलाएर जनताहरूलाई खुवाएर जनताहरूको एउटा भएको माना भयो एउटा सिकाएर दुनियाँ जनताहरूको हात अमुक्क गरेर त्यसरी लिएर हिँड्दा तपाईँहरूको के छ त यसमा नेता बनिसक्यो भने एउटा लड्ने कुन ठाउँमा पर्छ ओहो न म त नेता हुँ त लड्ने कहाँ छ नेताको लागि खाना कहाँ छ नेताहरूको लागि के कुन पर्छ 4 हो हाम्रो अध्यक्षज्यूले मल्लहरूको इतिहास बताउनु भयो होइन कहिले तराई कहिले पहाड कहिले नैनीताल तर त्यो मल्लहरू र हाम्रो अध्यक्षज्यूमा के फरक छ उहाँले चाह्यो भने कहिले धनगढी कार्यालय कहिले फल्ले बिसाउने कहिले सोल्टा कुनै फरक छैन अहिलेको स्थानीय सरकार भनौँ या अध्यक्ष भनौँ र त्यो हिजोको राणा शासनकाल छ या पञ्चायत यो एउटै लाग्यो मलाई र अहिलेसम्म अध्यक्षज्यूले हाम्रो पञ्चायतको नुन खाएर होला उहाँ पञ्चायतको भुतले छोडेको छैन जनताको अगाडि आउँदो ठेगाएर के भन्नुभयो भने तपाईँहरू बोल्दै थियो भने कार्यालय चलाएर देखाउनुहोस् हामीले चलाउने हो कार्यालय जनताले कार्यालय चलाउने भनेको कर्मचारीहरूले गाउँपालिकाका प्रतिनिधिहरूले र यो के अरे खोला तर्न सक्दैन भौगोलिकको समस्या देखाउनु उमेर हेर्नु पर्दैन चुनाव लड्ने बेला आफ्नो उमेर खोला तर्न सक्छु कि सक्दैन पहाड चढ्न सक्छु कि सक्दैन काम गर्न सक्छु कि सक्दैन अहिले चाहिँ उमेर देखाउने अवस्था हो र पारीको बाटो आउनुहुन्छ सुर्खेत गाउँ के अरे स्थानीय सरकारको चुनाव भएको एउटै टाइममा सुर्खेत कैलाली नेपाल अधिराज्य गऱ्यो उहाँको सरकारले चिल्ला रोड बनाए गाडी चढेर आउँछन् हाम्रो नेताहरू कैला के अरे सुर्खेत भएर आफ्नो स्थानीय ठाउँ बनाउन सक्दैन उनीहरूले आज मोहनेल गाउँपालिकाको सम्बोधन नगर सोचे क्वेसन सम्बोधन गर्नु परेन यहाँ जिज्ञासा हुने मेरो के छ भनेपछि यहाँ अहिले अध्यक्षज्यूले के भनेर जानुभयो भने एउटा खिमडीवासीलाई एउटा चेताउने भनेर जानुभयो कि त्यो चाहिँ मलाई अलिक दुःख लाग्दो भयो अहिलेसम्म झोले गाउँपालिका अहिले यहाँ लिएर फालेर आफूले एक वक्तव्य दिएर आफू घरमा जाने कसैको गुनासो नसुनेर अहिले खिमडीवासीलाई यो
चेतावनी दिएर गएको मैले भन्ने किन? यो लक्ष्य हो। अहिलेसम्म झोले गाउँपालिका अस्ति भर्खर त्यहाँ हेर्दाखेरि बारुला र झिँगाहरूका गोलाहरू थिए। त्यहाँ गाउँपालिका न्यायालयले यहाँ तोकेर पठाएको छ। अनि त्यहाँ कार्डले राखिदियो, कर्मचारी राखिदिएको भए त्यहाँ झिँगा बारुला किन बस्थे? र यसरी मान्छेलाई तनाव बनाएर झड्काएर गरेर हुँदैन। सोचेर विचार गरेर अहिलेसम्म झोले गाउँपालिका आउने अहिले यहाँ एउटा खिमडीवासीलाई टार्गेट बनाएर जाने हो। हेर साथी हो, कहाँ छ जमिन, कहाँ छ, के छ, कसरी बनाउने, के गर्ने, एउटा सल्लाह दिनु पर्ने। एउटा टार्गेट बनाएर गएर थोरै हुन्छ? खै कहिलेको पर फल्ले बिसाउनु, कहिले बौनिया, कहिले धनगढी, कहिले सुक्कड बसे। अहिले 2 वर्ष 3 वर्ष अन्तराल खाएर सकेर अहिले यहाँ आएर खिमडीवासीलाई टार्गेट बनाएर जाने हो। न्यायालयलाई किन अपमान्य गरेको? न्यायालयले यहाँ तोकेर पठाएको ठिक हो, गाउँपालिका यहाँ ठिक हो, हुनैपर्छ यहाँ। तर अहिले खिमडीवासीलाई चेतावनी दिएर गयो। पशु सम्बन्धी चाहिँ अब कुन ठाउँमा कति खर्च भयो र यो मोहनेल गाउँपालिकाको 1 देखि 7 नम्बर वडाभित्रमा कुन ठाउँमा कति खर्च भयो उहाँले अलि स्पष्ट गरे जस्तो लाग्दैन। कुन ठाउँमा 108 बाख्रा वितरण त भए, 3 वटा बोका वितरण त भए, कुन ठाउँमा कसरी वितरण भयो, वडा अध्यक्षको रोहबरमा भयो कि वडा सदस्यको रोहबरमा भयो कि आफ्नो कुनै एउटा सोर्स फोर्स एउटा कसैको फोर्सको आधारमा भयो कि त्यो स्पष्ट गरिदिए आभारी हुन्थे। पालिकाद्वारा सार्वजनिक सुनाई कार्यक्रमका सभापतिज्यू र यसै गरी यस कार्यक्रमका अतिथि मोहनेल गाउँपालिका उपाध्यक्षज्यू र यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू र मेरा सहयोगदा सहकर्मी वडा साथीहरू र कार्यपालिकाका मित्रहरू र सुरक्षाकर्मी, पत्रकार मित्र र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मोहनेल गाउँपालिका वार्ड नम्बर 7 को तर्फबाट र गाउँपालिकाको प्रवक्ताको तर्फबाट तपाईँलाई मेरो न्यानो नमस्कार। हामी आज सङ्घर्षमा लामो समय निर्वाचन भइसकेपछि जनताको बिचमा गइरहँदा, परिवर्तन गरिरहँदा कतै केही समस्या आउँछ, त्यसलाई पनि हामीले अगाडि निरन्तर बढाइरहँदाखेरि सत्य कुरा के हो भने जति बेला जनताले हामीलाई निर्वाचित गरेर पठाएका थिए, जे हामीबाट आशा गरेका थिए र जति हामीले काम गर्नु पर्थ्यो त्यो त्यति आश पाए कि पाएन भन्ने कुरा त भोलि छर्लङ्ग बस्ती बस्तीमा जाउँला, गाउँ गाउँमा जाउँला, त्यति बेला हामीले ती खालका कुराहरू ल्याउँला। तर केही भयो कि भएन भन्ने भन्दा पनि मलाई लाग्छ केही न केही परिवर्तन भएको पनि छ र हुनु पनि पर्छ। हिजो सामान्य ठाउँमा 20औं वर्ष निर्वाचन नभइरहँदा कोही कतै दुर्घटना घट्यो, कोही कतै आपतकालीन आयो, कोही कतै हामीले समस्या पर्यो भने हामी कहाँ छन् त्यति बेला 20 वर्ष चलाइराखेका वडा सचिव या कहीँ कतै भनेर खोज्दै हिँड्नु पर्थ्यो। आज प्रत्येक जनताले महसुस गर्ने कुरा, जनताले अनुभूति गर्ने कुरा, जनतासँग बिचमा आउने कुरा पहिलो कुरा हाम्रो लागि प्राथमिकताको र चुनौतीको कुरा हो। यो व्यवस्था लागू हुनका निम्ति पनि धेरै मान्छे शहीद भएका छन्, धेरै मान्छे आज धेरै आमाहरू एक्कल भएका छन्, धेरै दिदीहरू एक्कल भएका छन्। यो व्यवस्था त्यत्तिकै लागू भएको होइन। यो व्यवस्था लागू गर्नका निम्ति पनि आज हामी यो हलमा बसिरहँदा, आज हामी यो हलमा सार्वजनिक सुनाइ गरिरहँदा पनि पहिलो कुरा यो व्यवस्थापन लागू गर्नेका निम्ति पनि हामीले सलुट गर्नुपर्दछ। किनभने लामो समय हिजो सामान्य एउटा कामका निम्ति कि धनगढी धाउनुपर्ने कि सदरमुकाम धाउनुपर्ने जुन खालको गतिविधि थियो, आज प्रत्येक गाउँ गाउँमा हामी आफ्ना अधिकारहरू व्यवस्थापन गरेर आएका छौँ र त्यो चिजलाई काम गर्दै जाँदा कमजोरी हुन्छ। हामी पनि मान्छे हो, मान्छेबाट गल्ती हुँदैन भन्ने कुरा हो। तर मेरो एउटा मात्र कुरा के हो भने हामीले गल्ती गरेको कुरा जनता बिचमा हामीले माफी मागेर पनि भन्नुपर्छ कि हामीबाट कमजोरी भयो, हामीले गल्ती गऱ्यौँ भनेर जबसम्म हामी भन्न सक्दैनौँ तबसम्म हामी जनताको प्रतिनिधि हुन सक्दैनौँ। यहाँ भन्न त धेरै कुराहरू कस्तो अचम्म लाग्छ। हेर्नुहोस्,
हामी पनि 12 गते कैलाली तपाईँको यही चिसापानीदेखि हामी हिँडिरहँदा 12 गते यहाँ हामी बिचमा कति हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई लिएर आइरहँदाखेरि हामी 3 देखि 4 दिन पनि बाटोमा प्राकृतिकका कारणले गर्दा बाध्य भएर कहीँ खोलामा रोक्नुपर्ने, कहीँ साबामा यस्तोसम्म भयो। हामी आधा घन्टा अगाडि कोलतडीमा हामी आयौँ र अध्यक्षको टिम आधा घन्टा ढिलो भइरहँदाखेरि राक्सामा बस्नुपर्ने स्थिति आयो। यो कसैको हो? यो कसै यो जनताको जनप्रतिनिधिको यो कहीँ कतै कर्मचारीको दोष होइन, यो एक्लै हो भने कहीँ कसैको हो भनेपछि दैविक प्रकोपको हो। आज तपाईँको म तपाईँहरूलाई पुरै समय तपाईँहरूसँग बसेर आफ्ना भलाकुसारी गर्ने आज 4-5 दिन हामी खेमडी बसिरहँदा पनि गर्ने इच्छा थियो। अहिले मेरो पनि त्यहाँ भाडीका कारणले गर्दा तपाईँको 32-33 घर दूरी केही लाम विद्यालयमा व्यवस्थापन गरेका छन्। त्यो ठाउँबाट धेरै ठुलो बस्ती कटान गरेर नदीले त्यहाँको घाटछालको बस्तीलाई अलिकति समस्या पारेको हुँदा आज भोलिमा तपाईँको पटक पटक त्यहाँ धेरै कुरा गुनासो आएको र त्यहाँ धेरै समस्या भएको हुँदा मैले तपाईँहरूको बिचबाट केही समय लिएर अगाडि आफ्ना कुरा राखेर र जानुपर्ने मेरो बाध्यता होइन, मेरो रहर होइन, बाध्यता हो। किनभने परिस्थिति हामी साँच्चीकै भन्ने हो भने पहिलो कुरा जनताले त बाँच्ने राइटको कुरा हो। जनता जब बाँच्न चाहन्छ त्यसका निम्ति पनि संरक्षणको आवश्यक पर्छ, अभिभावकको आवश्यक पर्छ। अहिले विश्व महामारी भयो कोभिड-19 का कारणले गर्दा आज हामी एक अर्कासँग बोलचाल गर्ने परिस्थिति छैन, एक अर्काको घरमा जाने स्थिति छैन। यतिसम्म पीडा लाग्छ। मेरो बहिनी किन नहोस्, मेरो बुवा किन नहोस्, मेरा भाइ बहिनी किन नहोस्, इन्डियाबाट आयो यो कोरोना लिएर आयो भनेर एउटा विद्यालयमा राख्ने जुन खालको हामी लामो समय चैत्र 11 गतेदेखि निरन्तर जनताको काममा हामी जसरी आज व्यवस्थापन गर्ने कुरामा लाग्यौँ, जसरी हामीले सके जति, सरकारले सके जति मलाई लाग्छ क्वारेन्टाइन व्यवस्था गर्ने कुरामा पनि हामी त्यसै गरी लाग्यौँ। र अहिले पनि यतिसम्म डर लाग्छ बिचमा जनप्रतिनिधि आए है यिनीहरूसँग टच गर्नु हुँदैन, यिनीहरूसँग हुलमेल हुनु हुँदैन, यिनीहरू कहीँ कतै कोरोना लागेका छन् कि भन्ने त्रास थियो। हामीले बोलेका छौँ, हामीले भन्नु पनि पर्छ हामी जनताका शासक होइनौँ, हामी जनताका सेवक हौँ। हामी जनताका निम्ति आन्दोलनमा लागेका मान्छेहरूले जति बेला जहाँ पनि मर्न तयार हुनुपर्छ र जनताको सेवा दिन तयार हुनुपर्छ। र अघि अध्यक्षजीले भन्नुभयो अबका दिनहरूमा गाउँ पालिका कार्यालय खेमडी हुनुपर्छ र बन्नुपर्छ भन्ने कुरा जो छ मलाई लाग्छ मौन गाउँपालिकाको कार्यालय हिजो नेपाल सरकारले तोकिदिएको छ, व्यवस्था गरिदिएको छ खेमडीमा बनाउनु र कसैले खेमडी भने पनि हुने नभने पनि हुने। मलाई लाग्छ त्यो होइन। मौन गाउँपालिकाको कार्यालय खेमडी कुरा सत्य हो। यो कुरामा कहीँ कतै कसैले राजनीति गर्न आवश्यक छैन। तर हामीलाई सञ्चालन गर्नका निम्ति के कति समस्या आयो, के कति हामीले सञ्चालन गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ, त्यो केही कमजोरी हामी जनप्रतिनिधि पनि भएको होला, केही कमजोरी राज्य सरकार सत्ता तिनीहरूको पनि भएको होला। आज हामीसँग पर्याप्त मात्रामा हामी कर्मचारीको पीडा हेर्नुहोस्, सरकार चलाउनका निम्ति भन्न बहुत सजिलो छ, विरोध गर्नका निम्ति भोलि पनि मेरो कार्यकालमा सकिरहँदाखेरि म पनि यही गेट बाहिरबाट म मजाले विरोध गर्न सक्छु, म मजाले भन्न सक्छु सरकारले यो गरेन, त्यो गरेन, या गरेन गरेर भन्न सक्छु। जति बेला पद धारण गरिरहँदाखेरिको काम गर्दाको पीडा आज हामीले 1 देखि 7 वटा वडामा वडा सचिव हाम्रो बाध्यता कारणले गर्दा हामीले स्वास्थ्यका कर्मचारी चलाएका छौँ। हामीसँग प्रमुख प्रशासकीय अधिकृत आज हामीले स्वास्थ्यका बनाएका छौँ। हामीसँग पर्याप्त मात्रामा कर्मचारी नभएको कारणले गर्दा कहीँ कतै काम गर्ने कुरा गडबडी भएको होला। हामीसँग लामो 3 वर्ष काम गरेर एकजना गणेश सुधा सर उहाँ यहाँबाट बडुवा भई डलजुराको साइक सिडिओ हुँदै जाँदै गर्दा हामीले भनेका जस्ता कर्मचारी नपाउने र यो प्राकृतिले पनि हामीलाई ठगेको हुँदा यो कोही कतैले शङ्का उपशङ्का नगरिदिनका निम्ति पनि म यहाँ खेमडीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सारा अनुरोध गर्न चाहन्छु। र बाँकी कुरा आयो सार्वजनिक सुनाइ किन र केका लागि, म आफ्नै व्यस्तता कारणले गर्दा म केही कुरा राखेर जाउँ भन्ने कुरा छ। र म तपाईँलाई म अरू त स्वास्थ्यको मलाई लाग्छ क्वारेन्टाइन अरू कृषिको पनि साथीहरूले फ्लोरमा ल्याए, त्यसपछि गएर शिक्षाको पनि ल्याए र अन्य पनि ल्याए, स्वास्थ्य ल्याउने कुरा जारी छ भन्छु। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु क्वारेन्टाइनको व्यवस्थापन खर्च भनेको सार्वजनिक सुनाइ त्यसको छुट्टै व्यवस्था हुनुपर्छ।
त्यो छुट्टै हुनुपर्छ, किनभने त्यो स्वास्थ्यसँग सम्बन्धी कुरा हो। प्रत्येक जनताले क्वारेन्टाइनमा कति खर्च भयो र कति व्यवस्थापन भयो, कति बोरा चामल आयो, कति सङ्ख्या डाटामा हामीसँग 1 देखि 7 वटासम्म कतिजना व्यक्तिहरूलाई हामीले पालेका थियौँ, कतिजना व्यक्तिलाई हामीले विद्यालयमा व्यवस्थापन गरेका थियौँ, कतिजना व्यक्तिलाई हामीले तपाईँको होम क्वारेन्टाइन राखेका थियौँ, हामीले कतिवटा आरटिटी टेस्ट किनेका थियौँ र हामीले कति कहाँ के गरेका छन् भन्ने कुराहरू पनि स्पष्ट पार्नका निम्ति कमसेकम यसलाई अलिकति बढी अमर्क गरी व्यवस्थित गरिदिनका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै आगामी दिनहरूमा मोहनेल गाउँपालिकामा केही भएन सुन्ने छ जुन खालको अघि मलाई साह्रै दुःख लाग्यो। हाम्रो साथीले संरक्षण गर्दै गर्दा सेवा दिने क्रममा कहीँ कतै राम्रो भएकै भएन भन्ने कुरा जुन खालको आयो, त्यो कुरामा म किन मान्ने पक्षमा छैन भने आज मोहनेल गाउँपालिकाका 6 वटा वडामा वडा भवन बनेका छन्। त्यो पनि जनताको एउटा मिनी सरकार हो, स्थानीय सरकारको मातहतको मिनी सरकार हो। त्यहाँ सेवा दिएको छ हो। हामीले खेमडीबाट गाउँपालिका कार्यालय चलाउन सकिन होला मलाई लाग्छ। सेवा सुविधा लिने कुरामा मलाई लाग्छ तपाईहरुले काम गर्ने कुरामा तपाईको यहीँनिर गाउँपालिका हुँदा पनि वडा कार्यालय जानु नपर्ने हो कि भन्ने कुरा जो छ त्यो गलत हो। यदि आजका सबै अधिकारहरू वडाबाट पनि दिन सकिने र दिन मिल्ने भएका हुँदा सबै कामहरू व्यवस्थित हुनुपर्ने कुराहरूलाई हामीले अलिकति व्यवस्था गर्ने क्रममा कहीँ कतै चुक्यौँला। तर गाउँपालिका हकमा हिजो मात्र हामीले निर्णय गरेका छौँ भवनको डिपिआर हुनु पर्यो र व्यवस्थापन यही खेमडीका जनताले हामी सबैलाई थाहा छ यो खेमडीको यो ठाउँमा हामी गाउँपालिका कार्यालयको भवन बनाउन सक्दैनौँ, तर यसको वरिपरि कहाँनिर हो भनेर जग्गा व्यवस्थापन पनि यो हलबाटै र यहाँका सबै जनताले साथ दिनुपर्छ। किनभने बनाउने कुरा ठुलो भन्दा पनि संरचना बनाउने कुरा ठुलो हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा लामो समय सङ्घर्ष गर्दै गर्दा आज जो खालको यो व्यवस्था लागू भएको छ, आज यो मुलुकमा 3टा सरकार आएका छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, सँगसँगै जिल्ला समन्वयहरू पनि छन्। त्यस्ता गतिविधिहरूलाई पनि आज हजारौं मान्छेहरू, आज हजारौं दिदीहरू एक्कल नभएको भए, हजारौं आमाहरू एक्कल नभएको भए, आज हजारौं व्यक्तिहरू शहीद नभएको भए आज यो व्यवस्था लागू हुँदैन थियो, आज हामी अगाडि आएर बोल्न सक्दैन थियौँ। त्यसका निम्ति सबैलाई चकचकाउन कारण के छ भने हामीले पनि साँची राखेर ती शहीदहरूलाई हामीले त्यो शहीदप्रति पनि हामीले उहाँलाई साँची राखेर पनि हामीले जनतासँग काम गर्नुपर्छ। यदि हामीले काम गर्न सकेनौँ, जनताको रोबरमा जनता बराबरको हामीले काम गर्न सकेनौँ भने हामीले आगामी निर्वाचनमा हामी जनताको घरमा गएर हात जोड्नु हुनु पनि हुँदैन र अगाडि बढ्नु पनि हुँदैन। यो ट्यागलाई छोडेर दोस्रो ट्यागमा जानुपर्छ। होइन भने जनताका काम गर्नका निम्ति आज मैले वडाको जिम्मा पाउँदा मैले वडामै काम गर्ने हो, भोलि म गाउँपालिका पाउँदा मैले गाउँपालिकामै गर्ने हो। तर मैले गर्ने एउटा मेरो मताधिकार भनेको कार्यपालिकाको सदस्य भएको हैसियतले मोहनेल गाउँपालिकाका निम्ति यो मोहनेल गाउँपालिकाका सिङ्गो वडाका जनताका निम्ति 7 नम्बरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले कहाँ के गर्नुपर्ने छ र कुनै पनि कुरालाई मैले बाँकी नराख्दै काम गर्ने तपाईँको बिचमा प्रतिबद्धता राख्दै मेरो सानो मन्दै भेट टुङ्गान्छु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते। थुपारिदियो दोष, आफू उम्क्यो, मैले त गरे होइन फलानाले गरे भन्थ्यो, अनि उम्किन पाइन्छ? गाउँपालिकामा राम्रोको पनि सरकार प्रमुखले जस्टिस नपाउनुपर्छ। यस्तै खेलखण्डहरू, यस्तै तिग्रमहरू चलिरहेको छ। भनाइ छ 100 दिन चोरका 1 दिन साधुका भनाइ छ। हामी प्रत्यक्ष गरौँ, हामी हरेस नखाउँ, हामी श्रमजीवी जनताका छोरा हौँ, हामी मेहनत जनताका छोरा हौँ, हामीमा आफ्नो केटाकेटी पाल्ने सामर्थ्य छ। र जनविरोधी तत्त्वहरूलाई, भ्रष्टाचारी शक्तिहरूलाई, राष्ट्र विरोधी शक्तिहरूलाई एकताबद्ध भएर परास्त गरौँ भन्ने एफर्ट हामीमा भावी दिनहरूमा आउनुपर्छ। हर क्षेत्रमा विकास हुनुपर्छ। कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा बसेर एकताबद्ध भएर हामीले काम गर्नुको विकल्प
फेरि पनि छैन। अब तपाईँहरूको बिचको हाम्रो कुरा गरौँ। हामी कम्युनिस्ट पार्टीका मान्छे नेता हौँ मान्छे, अनि हामी भन्छौँ हामी समाज परिवर्तन गर्ने पार्टी एउटा सामान्य सदरमुकाम जस्तो कुरोलाई हामीले हार्दिकताका साथ इमान्दारीका साथ सत्य कुरा के हो भन्न सकेका छैन। मैले जिम्मा लगाएँ, उपाध्यक्ष जिम्मा लगाएँ, गाउँसभा आयोजना गर्नुहोस्, जे गर्नुहोस्, तपाईँहरू न्यायिक ढङ्गले एकदमा केन्द्र तोक्नुहोस्। पार्टीले पनि भने मैले पार्टीको दृष्टिकोण के अगाडि आओस् भनेर अहिले 3 वर्ष बितिसक्यो। धनगढी मार्न आएर होइन, यहाँ किन आउँदैनौ? तिमीमा बस, किन धनगढी जाँदैछौ? के स्वार्थ छ? स्वार्थ नभयो भने मान्छे आफ्नो पैसा खर्च गरेर धनगढी जान्छ। धनगढी आफ्नो खर्च गरेर जाने मान्छे सिटीमा जान्छ, पैसा वसुल गर्न जान्छ। आफ्नो खिसाको पैसा खर्च गरेर कोही धनगढी जानेवाला छैन। खेलखण्ड यस्तो छ। जबसम्म सामान्य हिसाबले हामीले हाम्रो बस्ने ठाउँ, जनजातिको बस्ने ठाउँ, जनतालाई सेवा दिने ठाउँ समेत हामीले पहिलाउन सकेका छैनौँ भने हामी जनताका प्रतिनिधि हौँ, हामी परिवर्तन गर्ने खालका मान्छे हौँ। यसो गर्ने हौँ भन्ने कुरा त निर्लज्जताले भन्छ। चौतर्फी विरोध आइसक्यो। प्रतिपक्षका मित्रहरूले बहुत ठुलो उठाइदियो। ए कम्युनिस्टका कार्यकर्ता कमाउवादीहरू है, कस्तो कम्युनिस्टवादी नै कि कमाउवादी। नाक काटिएन तलबाट, काटेन नाक, नाक त छ नि। यस्तो आलोचना कुराहरू, सरकारी साधनका दुरुपयोगका कुराहरू पनि आए। मलाई पनि काँचे हत्तेरी त्यो बड्ड मान्छेले लाज छैन, अब लौडी टिकेर कहाँ जान्छ, यतातिर दुर्भाग्य भइरहेका छौँ है। आउने कुराहरू सबै कुराहरू मसँग जवाब छ केही? जवाब छ केही? अनि 75-78 वर्षको बुढो मान्छे किन म हिँडिरहेको छु थाहा छ? यो त मेरो पञ्चायती कालको कर्मथलो हो। यो मन्दिरको सहजपुरदेखि सुगर खालको पर डाँडासम्मका मान्छेहरू कहाँ बस्छन्, कति सालमा आएर बस्यो भने यस्तो रिपोर्ट छ। म आजको हिजो आएर यहाँ गइजाने त होइन नि। के हो मेरो कथा लिएर बुझ्न सक्नुहुन्छ तपाईँहरू? यस्ता यस्ता कुरा, यस्ता यस्ता भावना, यस्ता यस्ता निम्न स्तरका कुरा। 75 सालकोमा उपाध्यक्षको अध्यक्षतामा भ्रष्टाचार छानबिन आयोग गठन भयो। अहिलेसम्म रिपोर्ट छैन। के हो यो दशाया? तथ्य कुरा आउनु पर्यो नि त। अनि सार्वजनिक सुनाइको के औचित्य छ? जति करायो भने के हुनेवाला छ र यो? किन गर्दैन त्यस्तो कुरा? जवाबदेहीका कुराहरू, पारदर्शीका कुराहरू, जवाबदेहीका कुराहरू, जनसरोकारका कुराहरू, जनजीविकाका कुराहरू किन गर्दैन? एकताका कुराहरू, समर्पणका कुराहरू, त्यागका कुराहरू, तपस्याका कुराहरू हामी किन गर्दैनौँ? किन धर्मको खेती गरेर उही मोर मारा पद्धति हामी अपनाउँछौँ? यसो नगरौँ। मेरो शुभकामना छ सबैलाई। उत्तरोत्तरको प्रगति गर्न चाहन्छु।